पीड़ितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीड़ित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले माइतीघरमा धरना दिएर उनीहरूलाई मंगलबार माइतीघरमा महिला आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले भेट गरेका छन्। पीड़ित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारवाहीको माग गरेका छन्। पीड़ित परिवारसँगको भेटघाटपछि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पीड़ित परिवारका सदस्यहरूले घटनामा वासा कुर्मीको संलग्नता रहेको र उसलाई कारवाहीको माग गरेको बताउनु भयो। स्थानीय सरकारले सही समयमा सही भूमिका खेल्न नसकेका कारण नै नेपालगञ्जदेखि पीड़ित परिवारहरू सदस्यहरू हिँडेर काठमाडौँ आएको अध्यक्ष दोएको भनाइ छ। दोषीलाई चाहिँ कारवाही हुनै पर्यो, अन्याय परेको व्यक्तिलाई न्याय पाउनुपर्छ। उहाँहरूको जुन 20 दिनसम्म नेपालगञ्जबाट चाहिँ पैदल यात्रा गरेर यहाँसम्म आइपुग्नु पक्कै पनि आफ्नो चाहिँ त्यो खुसीले होइन कि बाध्यताले हो। यस्तै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुरीले महिलामाथि भएको हिंसालाई समयमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले पीड़ितलाई न्याय र पीड़कलाई तत्काल कारवाही गर्नुपर्ने बताउँदै घटनाको छिटो भन्दा छिटो छानबिन गर्नुपर्ने बताउनुभयो। पीड़ितलाई न्याय हुनुपर्छ र पीड़कलाई कानून बमोजिमको कडा भन्दा कडा दण्ड हुनुपर्छ भनेर चाहिँ आयोगका चाहिँ पदाधिकारीहरूले समेत भनेर त्यहाँको प्रहरी प्रशासनसँग समेत बसेर छलफल गरिसक्दाखेरि पनि त्यो विषयमा सुनवाई नहुनु, त्यो विषयमा केही पनि कुराहरू नहुनु र अझ पीडितप्रति नै दुर्व्यवहार हुनु, उहाँहरूले न्यायको लागि त्यसरी आउनु, दुःख पाउनु जस्तो कुरालाई चाहिँ हामी पनि अध्यक्ष पराजुलीले पीड़ितहरू नेपालगञ्जदेखि हिँडेर न्यायका लागि भन्दै काठमाडौँसम्म आइपुग्नु दुःखद भएको बताउनुभयो।